पूर्व नेपालको राजनीतिमा एउटा अहम भूमिका खेल्ने क्षेत्र हो, त्यसमा त कुनै दुई मत छैन। संविधान भन्नुहोस् या सहमतिको दस्तावेज भन्नुहोस्, यी पार्टी र पार्टीको नेताको लागि मात्रै हो। मान्छेसँग टाइम छैन नि, सबै चिजले छोपिसक्यो क्या नेपाली जनतालाई। उनीहरूको त एक वर्षमा इन्फ्लेसन हुन्छ, हामी गाउँ त महिना महिनामा भाउ बढ्छ, तर जनतालाई नेताहरूले तनम बनाएकोले त्यसमा चाहिँ असर परेकै छ। विदेशीको आडमा टिकेको व्यवस्था हो यो। यो त टाल्टुले नीतिले दुनियाँ देश चल्दैन नि। के प्राइम मिनिस्टर हुँदैमा सरकारको लिड गर्दैमा चाहिँ चुनाव जितिन्छ? यो व्यवस्थाभित्रबाट नै विद्रोह सुरु भइसक्यो। अघि भर्खर तपाईँले कोसीको कुरा गर्नुभयो, यो सिस्टमले सब चिज रिजेक्ट गर्न थालिसक्यो। बेदागी मान्छे त सबै बाहिर गइसक्यो नि, यिनीहरूको यो गनाको सिनोमा बस्नुभन्दा त बरु त्यहीँ गर्मीमा मर्नु भनेर त गइसक्यो नि। त शेरबहादुर त म नेक्स्ट प्राइम मिनिस्टर हुन त देख्दै देख्दिनँ चान्स, किनभने त्यो जुन बर्डन छ कुशासन र भ्रष्टाचारको कुशासन त्यो उहाँले बोक्नै सक्नुहुन्न। जति पीडा भोग्नुपर्छ के अरे, यो त्यतिको पीडा अहिलेसम्म नेपालको हिस्ट्रीमा कहिले भोगेको छैन होला, त्यस्तो पीडा भोग्नु पर्दैछ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। नेपाली काङ्ग्रेसको समीकरणको राजनीति, चाहे सत्ता समीकरणको कुरा होस् चाहे निर्वाचनका समीकरणहरू हुन्, यो समीकरणको राजनीतिमा शेखर कोइराला र कोशी प्रदेशले विशेष भूमिका खेल्दै आएको छ। समीकरण तोडफोड गर्न पनि कोशीले भूमिका खेलेको छ, समीकरण बनाउन पनि कोशीले भूमिका खेलेको छ। अहिले चाहिँ प्रदेश एक अर्थात् कोशी प्रदेशले खेलेको भूमिका के हो, शेखर कोइरालाको कोशीबाट थालेको भूमिका के हो, कहाँ पुग्यो भन्ने प्रश्न फेरि एकचोटि देखा परेको छ। पूर्व मुख्यमन्त्री केदार कार्की अनसन बस्नुभएको छ र प्रहरीले पक्राउ गरेर घर पुर्याएको छ, त्यहाँ द्वन्द्व भड्केको छ, निषेधाज्ञा जारी भएको छ। सरकार एमाले काङ्ग्रेसको छ, फेरि त्यही सरकार विरुद्ध अनसन बस्ने काम नेपाली काङ्ग्रेसका पूर्व मुख्यमन्त्रीले गरेको देखियो। यो के गाईजात्रा हो या यो कता के हुने सङ्केत हो? प्रचण्ड पनि पूर्वै, गाईजात्रा पनि पूर्वैबाट सुरु भयो, भनेपछि यहाँ के हुन खोज्दैछ भन्ने मान्छेहरूको तर्क धेरै आशंका र जिज्ञासा छ। बताइदिनुहोस् त श्याम सर, के भइरहेको हो? पूर्व नेपालको राजनीतिमा एउटा अहम भूमिका खेल्ने क्षेत्र हो, त्यसमा त कुनै दुई मत छैन। किनभने काठमाडौँ भ्याली बाहेक पहिले पनि कहीँ पनि शिक्षा बेसी फस्टाएको थियो या शिक्षाले जडो गाडेको थियो या विकास भएको थियो भने त्यो पूर्व नै हो, र आन्दोलन पनि पूर्वैबाट सुरु भएको पनि हो, सात सालको आन्दोलन पनि हेर्नुहोस्। त्यस कारणले पूर्वको महत्त्व छ, पूर्वको जनताहरू अलिकति कन्सियस पनि छन्। यो जुन गठबन्धन बन्यो नि, जुन उद्देश्यले गठबन्धन बनेको थियो त्यो उद्देश्य पूर्ति हुन सकेन। पहिलो कुरा के यसको उद्देश्य थियो भनेदेखि, दुईवटा ठुला पार्टी मिलेर स्थायित्व ल्याउने र यो संविधानमा भएका जे कमी कमजोरी छन् तिनीहरूलाई हटाएर एउटा जनमुखी संविधान बनाउने, जनताको लागि संविधान बनाउने। यो अहिलेको संविधान भन्नुहोस् या सहमतिको दस्तावेज भन्नुहोस्, यी पार्टी र पार्टीको नेताको लागि मात्रै हो। दुइटै फ्रन्टमा ओलीजीको यो गठबन्धन, शेरबहादुर र ओलीजीको भनौँ, कङ्ग्रेस र एमालेको पनि नभनौँ, ओलीजी र शेरबहादुरजीको गठबन्धन फेल खाएको छ। केमा फेल खायो भने, सारा पार्टी एमाले र कङ्ग्रेसका सारा कार्यकर्तालाई लिएर हिँड्न सकेन। यो कङ्ग्रेस र एमालेको गठबन्धन हुनुपर्नेमा शेरबहादुर र ओलीको गठबन्धन भएको छ, पहिलो कुरा त्यो। शेरबहादुरजीको यो रोल कस्तो भयो भन्नुहुन्छ भने, एमाले सँगसँगैको बराबरीको रोलै हुन सकेन, उहाँले प्ले नै गर्न सक्नु भएन। र अहिले यो दुई महिनाको करिब भयो क्या अरे, दुई महिनामा ओलीजीले आफ्नो व्यक्तिगत एजेन्डा बाहेक राष्ट्रिय एजेन्डा एउटा पनि बढाउन सक्नु भएन, त्यसको प्रतिक्रिया हो यो। हेर्नुहोस् अहिले पूर्वमा त्यसमाथि अब नेचुरली जो विपक्षी पार्टीहरू छन् तिनीहरूले
त्यसलाई चाहिँ त्यसमाथि खेल्ने त त्यो त नेचुरल कुरा हो. घर फुट्यो त गँवार लुट्यो भनेको जस्तो जुन दुईवटा उद्देश्य थियो त्यो उद्देश्यमा अहिलेसम्म गएको देखिँदैन. पहिलो कुरा के थियो भनेदेखि संविधान संशोधन अगाडि बढ्नुपर्छ भनेपछि अहिले बल्ल कमन मिनिमम प्रोग्राममा बनाउने भनेको छ. यो बनाउन कति टाइम लाग्छ? मान्छेसँग टाइम छैन नि. सबै चिजले छोपिसक्यो क्या नेपाली जनतालाई. नेपाली जनतालाई मगीले छोपेको छ, नेपाली जनतालाई कुशासनले छोपेको छ, नेपाली जनतालाई गरिबीले दरिद्रताले छोपेको छ. ओलीजी र शेरबहादुरजीले गर्नुपर्थ्यो सबैभन्दा पहिलो कार्य के गर्नुपर्थ्यो भनेदेखि यो जुन लघुवित्त र सहकारीमा जसको जम्मा थियो पैसा त्यो रिलिज गर्नुपर्थ्यो. दुध किसानको रिलिज गर्नुपर्थ्यो, उखु किसानको रिलिज गर्नुपर्थ्यो, अनि यो व्यवसायहरूको चाहिँ निर्माण व्यवसायहरूको पैसा गर्नुपर्थ्यो, रिलिज गर्नुपर्थ्यो. त्यो पैसा रिलिज नगरिकन आम जनतामा पैसा जाँदैन. यसपालिको त्यसमाथि अब दसैँले छोपिदियो हेर्नुहोस्, अब मान्छेको महँगीले छोपिदियो हेर्नुहोस्. आज मात्रै म अमेरिकन दुईवटा क्यान्डिडेट राष्ट्रपतिका क्यान्डिडेटहरूको म भाषण सुन्दै थिएँ, डिबेट सुन्दै थिएँ. तिन त एकदम इन्ट्रेस्टिङ कुरा गरेका छ हेर्नुहोस्, जसको हाम्रो काममा पनि असर पर्छ. ट्रम्पले के भनेको छ इकोनोमिक फ्रन्टमा के भनेको छ भने महँगाईले गरिदिँदाखेरि देश टुक्रिन्छ भनेर, देश टुक्रिन्छ भनेको छ हेर्नुहोस्. अघि आज के अरे हाम्रो नेपालमा पनि महँगाई यस्तो छ, उनीहरूको त एक वर्षमा इन्फ्लेसन हुन्छ, हामी गाउँ त महिना महिनामा भाउ बढ्छ. अहिले दसैँ लाग्यो, अस्तिसम्म जतिमा पाउँथ्यो त्यसको 10% 15% 20% महँगोमा बेच्नुपर्छ, किन्नुपर्छ. हामीले हामी टोटल्ली किन्ने पक्षका चाहिँ जनता छौँ नि त. उत्पादन गरेर खाने जनता सिद्धिसक्यो, त्यसको असर डाइरेक्टली अमेरिका जस्तो दुनियाँको सबैभन्दा धनी देशलाई त असर पर्दो रहेछ भने हामी तन्नम देशलाई, हामीलाई तन्नम बनाएको देश चाहिँ तन्नम होइन तर जनतालाई नेताहरूले तन्नम बनाएकोले त्यसमा चाहिँ असर परेकै छ. यो नगर्नु सबैभन्दा पहिले शेरबहादुर र ओलीजीको गठबन्धनको पहिलो फेलियर यो हो. दोस्रो फेलियर के हो भन्नुहुन्छ भने जनताको विश्वासको कमीले पनि यो दुईवटा ठुलो पार्टीको गठबन्धन होस् भन्ने जनताको चाहना थियो, ताकि उनीहरूलाई निर्णय लिनलाई असजिलो नहोस् भन्ने कुरा थियो. अर्को पार्टीलाई चित्त बुझाउनु पर्ने काम थिएन भन्ने एउटा कुरा त्यो थियो. हेर्नुहोस् यो दुई महिनामा जे निर्णय भएको छ, एउटा दुईवटा चारवटा जुन भएको छ त्यो गर्दै जाउँला, अहिले कुरा गर्दै जाउँला. त्यो जे भएको छ तपाईँहरूको क्यामेरा र मान्छेको जनताको विरोधले भएको छ. हेर्नुहोस् जनताले सडकमा कराए, जनताले सडकमा कराउँदाखेरि 1500-2000 बेसी त जनता त छैन नि ज्योतिबाई, छन् त सडकमा. त्यो के 2000 कराएर त्यो भएको हो? यहाँनिर चाहिँ तपाईँको क्यामेराले चाहिँ तपाईँहरूले चाहिँ रोल प्ले गर्नुभएको छ. हेर्नुहोस् तपाईँहरूले के गरिदिनु भयो भने त्यसलाई तपाईँहरूले डाइरेक्ट प्रसारण गर्नु एज इट इज, एडिट नगरिकन. जस्तो टुनी खेलकै लिनुहोस् न, होइन टुनी खेलको तपाईँ लिनुभयो भनेर भने त्यहाँ कस्तो किसिमको नारा लाग्यो, कस्तो किसिमको प्रतिक्रिया शेरबहादुरजीले दिनुभयो, कस्तो किसिमको प्रतिक्रिया ओलीजीले दिनुभयो. फेरि फर्चुनेटली भन्नुहोस् त दुईवटा गठबन्धन कङ्ग्रेसको र एमालेको भनेको छुइनँ, फेरि म दोहोऱ्याउँदैछु, ओलीजी र शेरबहादुरजीको गठबन्धनको यो सरकारको 100% प्रतिनिधित्व थियो, किनभने दुइटै चिज थिए नि त, थियो कि थिएन. त्यो चिज तपाईँहरूले जब प्रसारण गरिदिनु भयो त्यो कतिले सुने? अमेरिकामा बस्ने नेपालीले सुने, खाडीमा बस्ने लाखौँ नेपालीले सुने. तपाईँहरूको क्यामेरा त फ्री टाइममा तपाईँहरूको भिडियो नहेर्ने नेपाली मेरो विचारमा
पढे लेखेका र मोबाइल हुने स्मार्टफोन हुने नेपाली 90% हेर्छ होला मेरो आफ्नो अन्दाज. त्यहाँको आवाज यहाँ घन्कियो क्या हेर्नुहोस्, किनभने यो विदेशीको आडमा टिकेको व्यवस्था हो. यो विदेशबाट जब आवाज घन्कियो अनि त्यो 5 वर्ष वापस लिनु पऱ्यो. 5 वर्ष भनेको त्यो के भ्रष्टाचारको हो कि होइन, त्यो विधेयक वापस लिनु पऱ्यो एउटा त्यो. त्यहाँबाट तपाईँहरूले घन्काइदिएको आवाज दुर्गा प्रसाईको आवाज भनौँ न एकछिनलाई, है दुर्गा प्रसाईले जुन चाहिँ आवाज उठाए त्यो दुर्गा प्रसाईका 10,000, 20,000, 50,000 तपाईँहरू भन्नुहुन्छ जतिसुकै होस्, म त धेरै जस्तो ठाउँमा दुर्गा प्रसाईले हलभित्र कुरा गरेको आफ्नो एरिया कम्पाउन्डभित्र कुरा गरेको सुन्छु. त्यो आवाजले यिनीहरू थर्किएको होइन नि, जसरी यो टुनी खेलको आवाज त्यहाँबाट फर्केर आएको छ यो आवाज त्यहाँबाट पनि फर्केर आएको छ नि. त आवाज त यसरी म्याग्निफाई भएको छ. अहिले हेर्नुहोस् त के अरे उसको स्ट्याटसको कुरा, के अरे बालनको स्ट्याटसको कुरा. पहिलो स्ट्याटसले एउटा सनसनी खेल फैलायो, दोस्रो स्ट्याटसले एमाले र कङ्ग्रेस पनि नभनौँ यो गठबन्धनलाई नङ्ग्याइदियो. ओलीजी र शेरबहादुरजीको चाहिँ लुगा खोलिदियो, त्यो त मान्नुहुन्छ तपाईँ. तर त्यसलाई चाहिँ के गरिदियो भन्नुहुन्छ भने आजको सबैभन्दा ठुलो हतियार तपाईँहरूलाई एउटा यस्तो सब्जेक्ट दियो जसले कि दुनियाँको मुड क्रिएट गरिदियो. हेर्नुहोस् आज मान्छे सबैजना आफ्नो बसाइ किन सर्छ, तपाईँ झापाको म धरानको हेर्नुहोस् है, म काठमाडौँ आएको छु तपाईँ काठमाडौँ आउनुभएको छ, त्यस्तै 77 जिल्ला 753 पालिकाका मान्छे यहाँ छन्. किन छन् भने यी मात्रै काम छ, अरू ठाउँमा काम छैन नि त. हगि आज बालिन बालिन भनेर एक खालेले चाहिँ के भन्छन् भने काठमाडौँकोमा भनेर के हुन्छ, काठमाडौँले नै 753 पालिकालाई रिप्रेजेन्ट गरेको छ. तपाईँ एउटा पालिकाबाट आउनु भएको छ, म एउटा पालिकाबाट आएको छु, मेरो ओरिजिन अर्को ठाउँमा छ. यहाँ तपाईँ भन्नुहोस् 753 पालिकाको मान्छे, कुनै पनि पालिकाको मान्छे नभएको चाहिँ तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ? म त ग्यारेन्टी गरिदिन्छु कि यहाँ छ भन्ने कुरा. बालिनको कुरा र बालिनको स्ट्याटसको चाहिँ जुन रियाक्सन छ त्यो त 753 पालिकामा पुगेको छ र पो बालिनको चाहिँ महत्त्व छ यहाँ. बालिन देशको नेता होइन क्या, बालिन चाहिँ एउटा विचारको नेता भइदियो र त्यो 753 जिल्लामा जान्छ. त्यो चिज धनगढीमा छैन नि, धनगढीमा बागमती प्रदेशका मान्छे गएर बसेका छन् छैन नि, 2 नम्बर प्रदेशका गएर बसेका छन् छैनन् नि, 1 नम्बर प्रदेशका छैनन् नि. त्यहाँ जे छ धनगढी र वरिपरि र त्यही प्रदेशका मान्छे छन् र म्याक्सिमम् भयो भने नेक्स्ट प्रदेशको होला, कर्णाली प्रदेशको होला. धरानमा हर्कको कुरा गर्छन्, हर्कले बालिनको जस्तो हर्कको किन हुँदैन, जस्तो हर्क हो त्यस्तै बालिन हो भन्ने जुन कम्पेरिजन गरिराखेको छ. धरानमा त्यहाँका पहाडका त्यहाँको 1 नम्बर प्रदेश बाहेक त्यहाँ स्थायी बसोबास गर्नलाई 2 नम्बर प्रदेशको गएको छ छैन नि, अरू प्रदेशको गएको छैन नि. त हर्कको क्रियाकलापले 753 पालिकालाई असर गर्दैन, भनेको 3 करोड जनतालाई असर गर्दैन. तर काठमाडौँमा जे हुन्छ त्यो 753 पालिकामा जान्छ, पहिलो कुरा त्यो. यो चिज नबुझ्दाखेरि अहिले के भएको छ हेर्नुहोस्, अस्ति भर्खर कृषि मन्त्रीले 60 करोड रुपियाँ चाहिँ दुध किसानलाई दिन भनेर सरकारबाट स्वीकृति गरायो. मैले पर्सनली पनि कृषि मन्त्रीलाई भेटेर तपाईँले राम्रो काम गर्नुभयो, कमसेकम दुध किसानका जति पनि हाम्रा परिवार छन् नेपाली छन् तिनीहरूले चाहिँ दसैँ मनाउन पाउँछन्, तर दसैँ मनाउन पाउँछन् त आधीभन्दा बेसी त बाँकी नै छ नि त, अगाडिको कारोबार चाहिँ कसरी गर्छ
यो त टालटुले नीतिले दुनियाँ देश चल्दैन नि, देश त एउटा दह्रो दिगो नीतिले चल्छ। आज के देखिएको छ यो गठबन्धन शेरबहादुर र ओलीको गठबन्धनले के देखेको छ भने, एक महिना दस दिन बाँकी, के अरे एक वर्ष दस महिना बाँकी छ भन्नुहुन्छ ओलीजी, आफै गिन्ती गर्दै हुनुहुन्छ। के छ भने उहाँलाई योभन्दा पहिले नै जनताले फाल्छन् कि भन्ने डरले, म एक महिना दस दिन मात्रै हो है, 33 वर्ष त सहिसक्यो, अब एक वर्ष दस महिना मलाई सहिदेऊ, त्यसपछि म शेरबहादुरलाई दिन्छु, जति गाली दिनुहोस् शेरबहादुरलाई दिनुहोस्, मलाई चाहिँ छोडिदिनुहोस् भन्न खोजेको हो नि त, अर्को चिज त केही पनि छैन नि। यो एक वर्ष दस महिनामा आफूले जति गर्नु छ गर्ने, आफ्नो लागि र पार्टीको लागि र आफ्नो पार्टीको सङ्गठनको लागि, त्यसपछि दोष जति चाहिँ शेरबहादुरलाई थुपारिदिने। कङ्ग्रेसीहरूलाई मेरो प्रश्न छ, हेर्नुहोस्, डेमोक्रेट्सहरूलाई मेरो प्रश्न छ, कङ्ग्रेसीहरूलाई पनि नभनौँ, प्रश्न के छ भने, के प्राइम मिनिस्टर हुँदैमा सरकारको लिड गर्दैमा चाहिँ चुनाव जितिन्छ? गिरजाबाबुले जित्नुभयो 52 सालको चुनाव, जित्नु भएन नि, 52 कि 51को क्यारे होइन, 51को चुनाव जित्नु भएन नि, उहाँ नै प्राइम मिनिस्टर हुनुहुन्छ नि त। त्यस्तै कङ्ग्रेसले जित्यो त के अरे 74को चुनाव, जितेन नि, त प्राइम मिनिस्टर हुँदाखेरि जितिँदो रहन्छ भने, प्राइम मिनिस्टर हुँदा हारिँदो रहेछ, अनि कङ्ग्रेसलाई चाहिँ सबै दोष दिन मिल्यो नि। भोलि चुनावमा जाँदाखेरि आजको बाइडन र ह्यारिसको उसमा बहसमा एउटाले अर्कोलाई दोष दिँदै थियो, त्यसबाट ह्यारिस चाहिँ बचेर सिद्धान्तमा र पोलिसीमा गइन्। अहिले हेर्नुहोस् त, त्यहाँ कुरा जब एकअर्कालाई दोष दिन थालिसकेपछि ट्रम्पलाई त थुप्रै मुद्दा छ नि त, हो कि होइन? अहिले इम्युनिटी पाएको छ, के भन्छन् त्यसलाई नेपालीमा, त्यहाँको सर्वोच्च अदालतले एक प्रकारको चाहिँ रोकिदिएको छ कुनै कारवाही गर्नको लागि, यो चुनावपछि चुनाव जित्यो भनेदेखि उसले त्यसबाट मुक्ति पाउँछ, किनभने प्रेसिडेन्टलाई त्यहाँ कि त इम्पिच गर्नुपर्छ, कानुनले चाहिँ गर्न सक्दैन, हेर्नु है। यो चिज भोलि गएर जहिले चुनाव हुन्छ, म त 74मा चुनाव हुने देख्थिनँ, म 84मा हेर्नु, जहिले चुनाव हुन्छ टपिक के हुन्छ, अमेरिका जस्तो देशमा त त्यस्तो टपिक हुन्छ भने, यो चुनावमा गिरिबन्धु हुन्छ, ओम्नी हुन्छ, वाइट बडी हुन्छ, तपाईँको बालुवाटारको हुन्छ, बाल सङ्गठनको हुन्छ, नदी नाला बेचेको हुन्छ, हामीहरूले दिएको चाहिँ यी दलालहरूलाई चाहिँ मिना दिएको, अस्ति भर्खर एनसेनलाई मिना दियो, हो कि होइन? 22 अरब तिर्नुपर्नेमा, रिन्यू गर्नलाई 22 अरब दिनुपर्नेमा, किस्ताबन्दीमा दिने भनेर एक किस्तामा भएपछि बाँकी त त्यसले तिर्दैन नि, तिर्ने भए त्यो 22 अरब बाँकी राख्थ्यो, एक दिनको त होइन होला, एक वर्ष को चाहिँ ट्याक्स होइन होला नि 22 अरब। तपाईँले कोसीमा जोड्न खोजेको चाहिँ के? मैले कोसीमा जोड्न खोजेको के हो भनेर भने, यो सबै चिज लगेर कहाँ चाहिँ यसको चाहिँ रियाक्सन हुँदैछ भनेर भने, यो 84को चुनावभन्दा पहिलेको चाहिँ जुन दिन चुनाव हुन्छ त्यसको चाहिँ एउटा ट्रेलर हो यो। यसको मतलब यो शेरबहादुर र ओलीको गठबन्धनलाई कङ्ग्रेसले पचाउन सकेका छैन, यो अस्वीकार गरेको सङ्केत हो, पचाउन सकेका छैन। भनेपछि अब के समीकरण तोडिन्छ? यो समीकरण तोड्छ नेपाली काङ्ग्रेसको पङ्क्तिले, यो ओली र देउबाको गठबन्धन तोड्न सक्ने हैसियत राख्छ कि राख्दैन? र अब नेपाली काङ्ग्रेसले गर्न खोजेको राजनीति कस्तो देख्नुहुन्छ तपाईँ? तपाईँले बेसी खानु भने, पचाउन नसक्नु भनेको बेसी खानु हो कि होइन? ओभरडोज हो, होइन? दबाई पनि ओभरडोज हो भने त्यसको उल्टो रियाक्सन हुन्छ। पचाउन नसकेपछि के हुन्छ? सिस्टमले फाल्छ क्या, तपाईँ बाध्य गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो तपाईँले चाहेर बाध्य गरेको होइन, तपाईँको सिस्टमले पचाउन नसकेको हुनाले तपाईँले त भित्र त हाल्नुभयो नि त, भित्र हाल्ने काम चाहिँ तपाईँको मर्जीले भएको छ, त्यो सिस्टमले मागेको होइन अघि, तर बाहिर फाल्ने काम त सिस्टमले गरिदिन्छ नि, तपाईँले नचाहेर पनि तपाईँ भित्र राख्न सक्नुहुन्न, यो ठ्याक्राकै त्यही भएको, त्यही हो, अब सिस्टमले फाल्दैछ, हेर्नुहोस्,
सिस्टमलाई पच भएन यो शेरबहादुर र ओलीको गठबन्धन. मैले फेरि दोहोऱ्याएर भने तेह्राएर भन्दैछु, यो कङ्ग्रेस र एमालेको गठबन्धन होइन. त्यो चिज कोसिलले देखाइदियो. यो प्रसङ्ग गर्दै गर्दा अर्को प्रसङ्ग अब एक खालको द्वन्द्वमा फसेको देखिन्छ सदन. र द्वन्द्व चाहिँ यस्तो द्वन्द्वमा कि आधारभूत मान्छेको बचत हिनामिना गरेको, नागरिकको बचत हिनामिना गरेको, करोडौँ करोड खाएको भन्ने प्रसङ्गको द्वन्द्वमा अहिले संसद परेको देखिन्छ. संसद र बाहिर सडकमा पनि त्यही कुरा देखिन्छ. हिजो पोखरामा रवि लामी जाने लखेटिए, एउटा रोचक दृश्य हो त्यो. सदनभित्र अहिले उपसभामुखदेखि लिएर धनराज गुरुङसम्मका मुद्दाहरू, रवि लामी छानेसम्मका मुद्दाहरूले सदनमा द्वन्द्व देखा पारेको छ. ठोस जनताको राष्ट्रको पक्षमा छलफल हुन सकिरहेको छैन. के देख्नुहुन्छ यो सदनभित्रको अवस्थालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? यो उपसभामुखमाथि नै अहिले हट्नुपर्ने जुन दबाब छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? अब सहकारी घोटालाको छानबिनमा टुङ्गिएको छैन, अर्को ठुलो घोटालामा काङ्ग्रेसकै जिम्मेवार नेता, काङ्ग्रेस दम्पति देखा परेको स्थिति भयो. डिभोर्ससम्म नक्कली भन्नेसम्मको अनैतिक प्रश्न धनराजमाथि उठेको छ. अब काङ्ग्रेसले त्यहाँ कसरी मुख देखाउने भन्ने स्थिति पैदा भयो यो सहकारी ठगीको सन्दर्भमा. काङ्ग्रेसले हिजो जसरी मुद्दा उठायो, आज उहीमाथि त्यो खनिएको स्थिति पनि देखा परो. यसले कहाँ पुर्याउँछ सदनभित्रको अवस्थाले परिस्थितिको के सङ्केत गरेको छ, तपाईँ के देख्दै हुनुहुन्छ? म अलिकति यसलाई एक्सप्लेन गर्न चाहन्छु है, एकछिन टाइम दिनु. सती मरेपछि शिवजीले उनको लास लिएर परिक्रमा गर्न थाले, हो कि होइन? अब विनाश हुने भयो भनेपछि भगवान्हरू सबै ब्रह्मा विष्णु अरू सबै दुनियाँ भगवान्हरू बसेर अब विनाशबाट कसरी बचाउने सृष्टिलाई भन्ने चिन्ता भएर, मैले सुने अनुसारै, म गलत हुनसक्छु, तपाईँ सच्याउनु होला. अब के गरौँ त भने यो लास सडाइदिउँ. सडेपछि त धर्ने भयो नि त, अनि मात्रै शिवजीको शान्ति के अरे रिस शान्त हुन्छ भन्ने त्यो निष्कर्षमा पुगेपछि लासलाई सडाउनेपट्टि, गलाउनेपट्टि, झार्नेपट्टि लागे भगवान्हरू, हो कि होइन? त्यसैको जहाँ जहाँ अङ्ग खस्यो त्यहाँ त्यहाँ शक्तिपीठ भयो भन्ने छ. हामी कहाँमा गयो यसरी छ, तपाईँ र म त पूर्वको मान्छे, मेरो म जन्मेको ठाउँ धरानमा दन्तकाली छ, हो कि होइन? त्यस्तै यो सडेको व्यवस्था ले दुनियाँलाई अचम्मसम्म, लुट्नुसम्म लुट्यो, सिद्ध्याउनुसम्म सिद्ध्या, देश नै खोक्रो पारेर देश नै सिद्ध्याउन आँटिसक्यो. हेर्नुहोस् अमेरिकालाई त चिन्ता रहेछ. अघिको मैले बहसको कुरा गरेँ कि इन्फ्लेसन महँगीले देश टुक्राउँछ भन्ने कुरा आइसकेपछि, अहिले पनि यहाँ चाहिँ महँगीले देश टुक्रिसक्यो, लुटले देश टुक्रिसक्यो भएको हुनाले, आज ब्रह्मा विष्णु तपाईँ को भएको छ भन्नुहुन्छ भने, तपाईँहरूको यो दुईवटा क्यामेरा, एउटा ब्रह्मा हो एउटा विष्णु हो, तपाईँ दुईवटा च्यानलबाट तपाईँ यसलाई चाहिँ प्रसारण गर्नुहुन्छ. अरू भगवान् भनेको यो अहिले जसले जसले सडक तताइराखेको छ, तपाईँले के गरिदिनु भयो भने यो व्यवस्थालाई सडाइदिनु, सडेको व्यवस्थालाई गलाइदिनु भयो. आज हेर्नुहोस् त भ्रष्टाचारको यो जुन लुट हो, सहकारीको लुट, अब त्यो सडेर भुइँमा खस्यो. अहिले तपाईँ जुन हाउसको चाहिँ त्यो नौटङ्की देख्नुहुन्छ, हो कि न? एकअर्कालाई गाली गरेको, एकअर्कालाई नङ्ग्याएको देखाउँछ, यो सबै तपाईँहरूकै क्यामेरा हो. हेर्नु, यो नाङ्गिसकेर अब झर्दैछ यो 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 व्यवस्था. यो व्यवस्थाभित्रबाट नै विद्रोह सुरु भइसक्यो. अघि भर्खर तपाईँले कोसीको कुरा गर्नुभयो, यो सिस्टमले सब चिज रिजेक्ट गर्न थालिसक्यो. हेर्नु, त्यस कारणले अब अहिले बल्ल रवि लामी छानेले या स्वतन्त्र पार्टीले बल्ल बुझे होलान् उसलाई लखिटिसकेपछि जनता हामीसँग छैनन् भन्ने कुरा, त्यो त तपाईँ मान्नुहुन्छ. यो चिज अब शेरबहादुर र ओलीले पनि बुझ्नु पऱ्यो कि हामीलाई पनि लखिट्छन्. मैले त एकचोटि तपाईँकोमा हो कि कसकोमा च्यानलमा मैले भनेको थिएँ, माइती घरमा आएर या के अरे टुनी खेलमा आएर, रत्न पार्कको के भन्छन् त्यो खुला मञ्चमा आएर
कुनै पनि नेताले भाषण गर्नु, शेरबहादुरले भाषण गर्नु, ओलीले भाषण गर्नु अनि मात्रै शासन गर्नु। त्यहाँ ताली पिट्यो भने यो जुन चिज देख्दैछु अहिले, हेर्नुहोस् यो मान्छे जब घाउ सर्छ नि हगि, तपाईँ जति लुकाए पनि लुक्दैन क्या। तपाईँ कपडाले बाँध्नुहोस्, सब चिज गर्नुहोस्, तर सँगसँगै हिँडेपछि, तपाईँसँग हिँडेपछि केही न केही गनाएको हुन्छ। तपाईँले नै मलाई सोध्नुहुन्छ दाइ के गनाएको भनेर, केही पनि होइन भने पनि तपाईँको नाकमा त त्यो गन्ध त गइराखेको छ नि त। अनि के भयो भन्नुहुन्छ भने तपाईँहरूले त्यो मेरो लुगा खोलिदिनु भयो, एक्सरे गरेको जस्तो भएर मेरो त सडिसक्यो भन्ने कुरा त देखिनु भन्छ। त्यो चिज भइसक्यो अहिले। अब यो चिजबाट हामी कसरी निस्किन्छौँ हेर्नुहोस्। अहिले डरलाग्दो कुरा के भएको छ, म यसैमा जोडेर भने, मैले ज्योति भाइ इमिग्रेसन एउटा ठुलो माइग्रेन्ट्सहरूको इमिग्रेन्ट्सहरूको चाहिँ ठुलो समस्या ट्रम्पले उठाए। ट्रम्पले एउटा कुरा बडा मार्मिक कुरा भनेको छ, बाहिरबाट मान्छे वार वारी आउँदाखेरि 180 देश 200 देशबाट अमेरिकामा आउँदाखेरि 210 देशको सोचाइ ल्याउँछ, त्यहाँको कल्चर ल्याउँछ, त्यहाँको कुरुति लिएर आउँछ अनि हाम्रो चाहिँ सोसाइटीलाई चाहिँ बिगार्छ। हेर्नुहोस् आज हाम्रो नेपालमा पनि भित्रबाट बाहिर के छैन, म त भन्छु यो 2 वर्षमा या 3 वर्षमा को बिचमा जुन 40-50 लाख बाहिर गएका छन्, मिडल इस्ट गएका छन्, अरू जति पनि इन्डियामा गएका छन्, सबै गर्दा करिब 1 करोड नाग्छ होला। यहाँ 40 लाखभन्दा कम इन्डियन आएका छैनन्। आज 753 वटा पालिकाका मान्छे काठमाडौँमा आउँदाखेरि काठमाडौँको जुन ओरिजिन संस्कृति हो, जुन नेवारहरूको कल्चर हो, त्यसमा ठुलो धक्का परेको छ नि, त्यो त तपाईँ मान्नुहुन्छ। बागमतीमा आज 10-20 मिटर र 40 मिटरको कुरा किन उठेको छ, यो इन्क्रोचमेन्टले उठेको छ नि त। यस्तो अवस्थामा अहिले यिनीहरूले जे हाउसमा बनेका छन् यिनीहरूले आफूलाई ढाकछोप गर्न मात्रै हो। यो चिज तपाईँहरूले कङ्ग्रेसमा पनि त्यत्तिकै हायर लेभलमा, किनभने जसले शक्तिमा नपुगिकन खान त पाउँदैन नि त, शक्तिमा नपुगिकन कसैलाई म्यानिपुलेट पनि गर्न सक्दैन नि त, होइन। त्यो चिज सबैमा छ, विरलै तपाईँ मान्छे त्यो 275मा तपाईँले 10% सधैँ मान्छे भेट्नुभयो। कसैले ठुलो गरेको होला, कसैले सानो गरेको होला, कसैले आफ्नो अस्मिता दिएको होला, बेचेको होला त्यहाँ पुग्नको लागि, कसैले आफ्नो धन दिएको होला, कसैले आफ्नो नैतिकता बेचेको होला, त्यस्तालाई पनि तपाईँले लिनुभयो भने 10% तपाईँले शुद्ध भनेको 275मा 27-28 जना 30 जना भन्दा बेसी पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् बेदागी मान्छे तपाईँ भेट्नुहुन्न, बेदागी मान्छे त सबै बाहिर गइसक्यो नि, यिनीहरूको यो गनाएको सिनोमा बस्नुभन्दा त बरु त्यहीँ गर्मीमा मर्नु भनेर त गइसक्यो नि त। यो चिज अब छ्याङ्गै भइसक्यो। सियो शेरबहादुरलाई होइन, यो ओलीलाई वार्निङ हो तपाईँहरूको क्यामेराको थ्रुबाट जुन जुन चिज भइराखेको छ। किन ओलीलाई चाहिँ वार्निङ हो, शेरबहादुर त म नेक्स्ट प्राइम मिनिस्टर हुन त देख्दै देख्दिनँ चान्सेस, किनभने त्यो जुन बर्डन छ कुशासन र भ्रष्टाचारको कुशासन त्यो उहाँले बोक्नै सक्नुहुन्न, यही सिस्टममा बसेर बोक्न सक्नुहुन्न, उहाँको नेतृत्वमा जनताले विश्वास गर्दैन। ओलीजीमा अझै पनि के छ भने उहाँ अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, निर्णय किन गर्नु न जब काल अगाडि देखिसकेपछि, जब साक्षात काल अगाडि आइसकेपछि कि त जनताको पक्षमा जानु पर्यो कि त कालले खाने भयो, एकछिनको सुख हो नि त। यो सहकारी चाहिँ त्यसरी देखा पर्यो, त्यो सहकारी एउटा सहकारी एउटा के भयो भने आम मासमा त्यसको डाइरेक्ट असर परेको हुनाले यो बेसी देखिन्छ, किनभने पैसा त जनताको गएको छ नि। त्यसको मतलब न्युरा काल जोडियो सहकारीमा, अब यो प्रणालीमा प्रणालीकै लागि
निउराकाल जोडियो भन्ने तपाईँको तर्क, पहिले एउटा विष्कन्या भन्ने हुन्थ्यो अरे क्या पहिले पहिलेको कथामा, त्यो विष्कन्या अत्यन्त राम्रो हुन्थ्यो अरे, जसले देखे पनि उसको नियत बिग्रिन्थ्यो, अनि गएर सम्भोग गर्यो अनि मर्यो। उसलाई थाहा छ यो विष्कन्या हो भनेर पनि तपाईँ सम्भोग गर्न सक्नु रेसिस गर्न सक्नुहुन्न भने तपाईँ त मर्नुहुन्छ नि। जनताले रिलिफ पाएन भनेर भने यो विष्कन्या भनेको भ्रष्टाचारलाई तपाईँ भ्रष्टाचारसँग सम्भोग गर्न थाल्नु भने तपाईँ त मर्नुहुन्छ नि। यो पनि हामीले सिकाइराख्नुपर्ने ओलीजीलाई, शेरबहादुरजी त त्यो कुर्सी खाली हुन्छ र म बसौँला भनेको छ, त्यो उहाँले त्यो न नौमन तेल हो कि न राजा नाचे कि भनेको जस्तो एउटा हिन्दी उहाँ कहावत छ। त्यस्तै यो नेतृत्व, यो पार्टी, कङ्ग्रेस पार्टी र एमाले पार्टी या प्रचण्ड पार्टी जुनसुकैको पार्टीका कार्यकर्ता नभइकन त पार्टी बनेको छैन होला नि त, तर टुप्पै मरेपछि के फेरि किरा लागेपछि टुप्पोदेखि सुक्छ भन्छन् नि त, हो कि होइन? यो त फेदमा त यो व्यवस्थामा त किरा लागिसक्यो, सुकिसकेपछि त टुप्पोदेखि त सुक्न थालिसक्यो नि त। यी जुन कार्यकर्ता छन् कङ्ग्रेसका छन् एमालेका छन् तिनीहरूलाई त राजनीति गर्नु छ होला नि। 80 वर्षको शेरबहादुरले कति राजनीति गर्छ, अरू 1.5 वर्ष प्राइम मिनिस्टर होला, अर्कोपल्ट त प्राइम मिनिस्टर हुनु शरीरले पनि दिँदैन। ओलीजीको सेकेन्ड ट्रान्सप्लान्ट भएकै 5-6 वर्ष भइसक्यो होला मेरो विचारमा। 5-6 वर्ष भयो भने अरू 3-4 वर्षभन्दा बेसी त यो 3.5 वर्षमा त झन्डै 10 वर्ष पुग्छ नि। अब त थर्ड ट्रान्सप्लान्ट त हुँदैन होला नि त उहाँको पनि आयु जब सिद्धिसक्यो भनेर भने यिनीहरू चाहिँ एकछिनको सुखको लागि विष्कन्यासँग सुत्न तयार छन्। तर तपाईँहरू जस्ता युवा त छन् नि त कङ्ग्रेसमा, तपाईँहरूको एजका मान्छे त एमालेमा पनि छन् नि त, तपाईँहरूका एजका मान्छे त माओवादीमा पनि छन् नि त। त्यो विष चाहिँ तपाईँहरूलाई चाहिँ किन तपाईँहरूको चाहिँ ब्लडमा आउन दिने? जसरी आज हाउसमा विद्रोह छ, सडकमा विद्रोह छ, अब पार्टीमा विद्रोह हुनु पऱ्यो। पार्टी बचाउने हो भने, बहुदल बचाउने हो भने अब पार्टीमा विरोध गर्नुपर्छ। पार्टी बचाउने हो भने र यो बहुदल बचाउने होइन भनेर भने आज जहाँ जहाँ पनि तपाईँ हेर्नुहोस् त, चाइनामा बहुदल छैन, एकतन्त्रीय छ। पुटिनमा पनि के अरे रसियामा पनि त्यही हो। अहिले अमेरिकामा ट्रम्प आउँछ भने त्यो पनि डिक्टेटर हुन्छ भनेर भन्छ। बरु डिक्टेटरले देश एक ठाउँमा राख्न सक्छ, यी बहुदलवादाहरूले चाहिँ व्यक्तिगत स्वार्थ र बहुस्वार्थमा चाहिँ नलागेर व्यक्तिगत स्वार्थमा लाग्दाखेरि त देश डुब्दो रहेछ, देश टुक्रिँदो रहेछ भन्ने कुरा त योभन्दा ठुलो प्रमाण के चाहिन्छ ज्योति भाइ? म त आज निराश किन छु भन्नुहुन्छ भने, जाग्नुपर्ने जनता, जागिसकेको जनताको आवाज नसुन्ने तपाईँहरू जस्ता यङ जति पनि कार्यकर्ता छन् यो 40-50 वर्षभित्रका जुन चाहिँ छन्, तिनीहरूले किन बुझ बचाएर बसिराखेका छन्? उनीहरूकै दाजुभाइ कोही गएका होलान् मिडल इस्टमा, उनीहरूकै कोही मान्छे अमेरिका गएका होलान्, त्यो नभएको त परिवार छैन नि। कि त भाडामा इन्डिया गएको छ, गरिब से गरिब भयो भने पश्चिमतिर धेरै नै हुन्छ, पश्चिम नेपालतिर हेर्नुहोस्। कि त के अरे मलेसिया गएको छ, कि के अरे अमेरिका र उतातिर गएका छन्। 1 करोड बाहिर भनेको 1/3 हो, 1/3 भनेको एकजनाको पछाडि 3 जना छ। हामी कहाँमा परिवारको एभरेज 5.2 छ, हेर्नुहोस् एक परिवारको सङ्ख्या 5.2 छ। अगर त्यो सङ्ख्या हेर्ने हो भनेर भनेदेखि त हाम्रो त 2/3 जनसङ्ख्याको परिवार त बाहिरबाट आश्रित छ नि त। अनि यस्तो अवस्थामा पनि अब जाग्नुपर्ने, दुर्गा प्रसाईले तपाईँलाई ओलीको गाली सुन्नु छ भ्रष्टाचार ब्याङ्क र आर्थिक छ भने सबैले दुर्गा प्रसाईको के अरे भिडियो हेर्नु, मेरो सल्लाह त्योभन्दा बेसी ज्ञान अर्को ठाउँमा छैन। तपाईँलाई भ्रष्टाचारको केस हेर्नु छ भने अरूहरू छन्, के अरे स्वागत नेपाल छन्, अरूहरू छन्, हाम्रो के ध्रुव श्रेष्ठहरू छन्, उनीहरूका टिभी हेर्नु, त्यति भए पुग्छ। मलाई मुखबाट भनिराख्नु पर्दैन, मभन्दा ठुला ज्ञाताहरू उनीहरू छन् हगि। तर मैले चाहिँ देख्ने र भन्ने चिज चाहिँ के हो भनेदेखि, काल अगाडि छ, त्यसबाट देशलाई बचाउने कि नबचाउने,
त्यो हात अब कसकोमा आयो? दुर्गा प्रसाईकोमा छैन, के अरे बालेन शाहकोमा पनि छैन। ती युवा जसले बालेन शाहलाई सपोर्ट गरेका छ, त्यसमा कङ्ग्रेसका पनि छन्, त्यसमा एमालेका पनि छन्, त्यसमा राजावादी पनि छन्, माओवादी पनि छन्। त्यसले किन छन् भनेर भने अस्तिको जुन फलोवर घट्यो, फलोवर भनेको त मन नपरेकन तपाईँ कसैलाई पनि फलो त गर्नु न नि ज्योति भाइ। त्यो 100,000 जुन घटेको छ ती सबै एमालेका हुन् नि त। जुन बढेका छन् कि त कङ्ग्रेसबाट गएका छन् कि चाहिँ पहिले त अहिले भनौँ न यो स्वतन्त्र पार्टीले जुन 12.5 लाख भोट ल्यायो, 7 लाख भोट त कङ्ग्रेसको घटेको छ, त्यो त स्वतः सिद्ध त्यहीँ गएको छ नि त। त यो चिज अब परिवर्तन ल्याउने काम चाहिँ कङ्ग्रेस र एमालेका अरू पार्टीका यङ जेनेरेसन जुन चाहिँ छन् परिवर्तन ल्याउने काम चाहिँ तिनीहरूको हो भन्ने कुरा तपाईँहरूले छ्याङ्ग देखाइदिनु भएको छ। अब शेरबहादुरले ल्याउने, ओलीले ल्याउने भनेर पर्खिनु भयो भने तपाईँहरू पनि त्यतिकै बुढो भएर जान्छ, देश खोक्रो भएर जान्छ। त्यस बेलामा नेपालमा एउटा डिक्टेटर जन्मिन्छ या डिक्टेटर सिस्टम आउँछ भन्ने देखेको छु। 84 जहाँसम्म यो हुँदैन किन भन्दैछु भने यसपालिको दसैँ तिहारको यो चाडबाडमा जति पीडा भोग्नुपर्छ, के अरे यो त्यतिको पीडा अहिलेसम्म नेपालको हिस्ट्रीमा कहिले भोगेको छैन होला, त्यस्तो पीडा भोग्नु पर्दैछ। त्यस्तो बेलामा अहिले नेपाली सेनामा पनि भर्खर नयाँ नेतृत्व आउनु भएको छ, उहाँलाई पुरानो के अरे प्रेसरको पनि अहिले असर परेको छैन, अरू चिजको पनि असर परेको छैन। त्यस्तो बेलामा जनता सडकमा आउँदाखेरि यो 2/3 सरकार बन्छ, श्रीलङ्का पनि 2/3 थियो, हेर्नुहोस्। जनरल सेनापति पनि उसैको नातेदार थियो, प्रशासन पनि उसैसँग थियो, तर भाग्नु पर्दो रहेछ नि। बङ्गलादेशमा पनि 2/3 थियो, त्यहाँको सेनापति पनि उसको नातेदार थियो, हेर्नुहोस् हसिनाको, त्यही पनि भाग्नु पऱ्यो नि। आज यिनीहरूले सोचेको छ कि मेरो प्रशासन मेरो हातमा छ, सुरक्षा मेरो हातमा छ, मैले भाग मसँग 2/3 छ भाग्नु छ भन्ने कुरा, 2/3 छ कि छैन भन्ने कुरा त रवि लामिछानेलाई त पोखरामा देखाइदियो भनेर त तपाईँ नै भन्दै हुनुहुन्छ नि त। 2/3 यिनीहरूसँग छ कि छैन भने टुँडीखेलले देखाइराखेको छ नि त। 2/3 यिनीहरूसँग छ कि छैन भने दुर्गा प्रसाईले देखाइदिइराखेको छ नि त। अब सर, अब यो जुन खालको तपाईँले भन्नुभयो युवा पिँढीले एउटा जिम्मेवार भूमिका खेल्न सकेन अहिलेको परिस्थितिलाई आइस ब्रेक गर्ने गरी र एउटा आमूल परिवर्तनकारी ढङ्गले जाने गरी युवाहरूले भूमिका खेल्न सकेनन् भने नयाँ खालको निरङ्कुशता पैदा हुनसक्छ भन्ने चिन्ता जो तपाईँले गर्नुभएको छ, अब यो धेरै चिन्ताहरू यस्ता भएका छन्। युवा पिँढीले कसरी सोच्छ, कस्तो खालको भूमिका निर्वाह गर्छन् दलभित्रका असल पङ्क्तिले, त्यो आगामी दिनमा फेरि बहस गरौँला। त्यो कोसीबाट देखा परौ भन्ने तपाईँको कुरा पनि छ, त्यो कहाँसम्म पुग्छ भन्ने पनि आगामी दिनमा फेरि समीक्षा गरौँला। तर अहिले यो रासोपाको सन्दर्भमा जसरी विषयहरू आइराखेका छन्, अलिकति मानिसहरूको आशा नेपाली काङ्ग्रेसको 7 लाख भोट घट्नु, एमालेको 3 लाख भोट घट्नु, माओवादी अस्तित्वको लडाइँ लड्ने ठाउँमा आइपुग्नु, माधव नेपालको पार्टी विघटन हुने दिशामा पुग्नु, यी सबैका पछाडि राष्ट्रपतिप्रतिको मान्छेको आशा, त्यहाँ केन्द्रित भएको मान्छेको जनमतका कारणले पनि यी सर्वत्र सङ्कटहरू अरू दलमा देखा परेका हुन्। तर त्यसलाई पनि घात गर्ने गरी र यी ठुला दलको घातलाई पनि मात खुवाउने गरी जब रवि लामिछाने र राष्ट्रपाका नेता कार्यकर्ताहरू नै देखा परे, त्यस पछाडि थप एउटा निराशा, वैकल्पिक शक्तिप्रतिको एउटा निराशा त्यहाँ देखा परेको छ र युवा भन्ने के हो भन्ने प्रश्न चिन्ह पनि देखा परेको छ। 101 युवा छन्, पढे लेखेका छन्, देश विदेश बुझेका छन्, घरजम पनि त्यही खालको छ, लोग्ने स्वास्नी पनि त्यही खालका सम्बन्धहरूबाट अगाडि आएका छन्, उनीहरूको सम्बन्धहरू हेर्दा देखिन्छ त्यस्तो। तर उनीहरूको अभिगत चाहिँ अन्त काहीँ सकिएर नेपालमै लुट्नुपर्छ भन्ने खालको मनोविज्ञानबाट पो केन्द्रित हो कि क्या हो भने जस्तो कोणबाट मानिसहरूले आलोचना गर्न थाले, हेर्दा त्यस्तै देखिन्छ। भनेपछि अब वैकल्पिक शक्तिमाथिको आशा अर्थात् युवामाथिको आशा कसरी गर्ने, ती पनि त युवाहरूकै प्रतिनिधि हुन् भन्ने एउटा प्रश्न छ भने अब मलाई बचाइदिनु पऱ्यो जसरी पनि। ओलीबा शेरबहादुरज्यू,
हिजो जे जे भने जता जे जे गरे पनि मलाई अब बचाइदिनु पऱ्यो भनेर उनी घर घरमा धाउँदैछन् अहिले रवि लामिछाने भन्ने पनि कुरा छ। यो फेरि अर्को लाजमर्दो र अश्लील दृश्य नेपालीले देख्नु परेको छ। के भन्नुहुन्छ यो अलिकति युवा भन्ने अमूर्त जस्तो भएको हुनाले मैले यी सबै भूमिका बाँधिकन तपाईँलाई सोधेको। मैले सैकडौँ इन्टरभ्यू दिएँ होला हेर्नुहोस् ज्योति भाइ, आज तपाईँले जस्तो मेरो मन छुने प्रश्न गर्नुभयो नि अहिलेसम्म कसैले गर्न सकेको छैन, त्यसको लागि तपाईँलाई धन्यवाद। हेर्नु युवाले पनि अब के बुझे भने ती 7 लाख कङ्ग्रेस सपोर्टर या डेमोक्रेटिक सपोर्टरले पनि के बुझे भनेर भनेदेखि खोल चेन्ज गरेर हुँदो रहेछ क्या, या मान्छेको अनुहारले हुँदो रहेछ भन्ने कुरा, त्यो चिज चाहिँ यो ट्रेन्ड देखाइदिनु भयो, यो तपाईँहरूको कमाल हो। यो म बारम्बार भन्दैछु, अब कङ्ग्रेसले पनि के बुझ्नु पऱ्यो भनेदेखि हामी नयाँ पार्टीमा गयौँ भने पनि चेन्ज हुँदो रहेछ, देश यतिकै रहेछ, हामीले जे गर्नुपर्छ आफ्नै पार्टीभित्र गर्नुपर्छ भन्ने कुरा सबै पार्टीका कार्यकर्ता यङ जेनेरेसनले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको यो क्वेसनको पहिलो एन्सर यो हो। हेर्नुहोस् अघि तपाईँलाई चित्त बुझ्यो कि बुझेन मलाई थाहा छैन, जनतालाई चित्त बुझ्छ कि बुझ्दैन तपाईँको कमेन्टमा आउला। अघि दोस्रो चिज के देखाएको छ भने जति युवा छन् यिनीहरू यो 21st सेन्चुरीको टेक्नोलोजीको आधारले आफ्नो व्यवहार गरेका छन्, बाँचेका छन्। उनीहरूलाई एप्स नभइकन हुँदैन, उनीहरूलाई ग्याजेट नभइकन हुँदैन, उनीहरूलाई के अरे यो इन्टरनेट नभइकन हुँदैन, किनभने उनीहरूको बिजनेस भए पनि व्यापार भए पनि के अरे नोकरी भए पनि ज्ञान भए पनि त्यसैबाट चाहिँ उनीहरू सञ्चालित छन् या आफ्नो व्यवहार गरेका छन्। त्यो त तपाईँ मान्नुहुन्छ, आज तपाईँ 2 क्यामेरा लिएर हिँड्नु भएको छ, तपाईँले आफ्नो पेट मात्रै पालेको छैन, पेट त अवश्य पाल्नु भएको छ, सबैले पाल्नुपर्छ, भोको पेटमा कसैले केही गर्न सक्दैन। तर तपाईँले के देखाइदिनु भयो यी युवालाई चाहिँ मेन के देखाइदिनु भयो भनेर भने तिमीहरूको हात हातमा जे छ त्यसैले नै परिवर्तन आउँछ, तिमीहरू सडकमा जानु पर्दैन। योभन्दा पहिले मैले तपाईँलाई के भने भनेदेखि त्यो 1,500-2,000 टुनिखेलमा कराएर त्यो 5 बुँदे के अरे 5 वर्ष भ्रष्टाचारको जुन कानुन वापस त्यसले ल्याएको होइन, तपाईँहरूको क्यामेराले लाखौँ करोडौँ जो नेपाली बाहिर छन् तिनीहरूको रियाक्सन आयो। हेर्नुहोस् पार्टीमा पनि आए, उनीहरूको त सङ्गठन छ नि, एनआरएनमा एमालेको सङ्गठन छ, कङ्ग्रेसको सङ्गठन छ, मिडल इस्टमा सबैको छ, त्यो त तपाईँलाई थाहा छ नि त, जस्तो विद्यार्थी सङ्गठन छ त्यस्तै सङ्गठन त्यहाँ पनि सङ्गठन बनाएको छ, तिनीहरूले आफ्नो आफ्नो ठाउँमा त रियाक्सन त पठाएको छ नि त। आज तपाईँहरूकै यो उनीहरूले युज आफ्नो व्यवहारमा युज गरिराखेको छ भने तपाईँको क्यामेराबाट म ती सबै भाइ बहिनीहरूलाई र पार्टीमा बसेका जति पनि छन् तिमीहरूले आफ्नो पार्टीलाई सच्याओ, त्यो पार्टी सचिएन भने तिमीहरू पनि सिद्धिन्छौ, र त्यो गर्नको लागि तिमीहरूको हातै हातमा हतियार छ, त्यो हो भनेको यो मोबाइल हो। जसरी बाहिरबाट चाहिँ आवाज आएर चाहिँ यहाँ मान्छेलाई सरकारलाई घुँडा टेकाइदियो, आफ्नो पार्टीको नेतृत्वलाई पनि घुँडा टेकाएर फालिदेऊ यही क्यामेराले, शेरबहादुरलाई एसएमएस गर, आरजुजीलाई एसएमएस गर, कङ्ग्रेस पार्टीको महासचिव जुन चाहिँ छ त्यहाँ अफिसमा त्यसलाई आफ्नो राय दियो, त्यसमा त रोक्न सक्दैन होला नि कसैले पनि, त्यसमा त शेरबहादुरले पार्टीबाट निकाल्न सक्दैन होला नि त, तिमीहरू नभए यी भाइ बिना नभए त शेरबहादुर शेरबहादुर नै होइन नि, शेरबहादुर भनेको मान्छेलाई कसले टेर्छ यहाँ, ऊ कङ्ग्रेसको प्रेसिडेन्ट छ र पो मान्छेले मानेको छ त, ऊ कङ्ग्रेसको प्रेसिडेन्ट नहुने भने कसले मान्छ मान्छ, त्यस्तै ओलीजीले अन्याय गरेको छ तपाईँहरूलाई लाग्छ, यो देश बिगार्ने उहाँहरूले चाहिँ निर्णय गर्न सक्नुहुन्न भनेदेखि हातमा त छ नि तपाईँसँग हतियार, पठाउनुहोस् न त्यहाँ, त्यहाँ पनि सक्नुहुन्न भने तपाईँहरू जस्ता मिडिया पर्सनमा चाहिँ कमेन्ट पठाउनुहोस् न, छ कि छैन, जस्तो अहिले 25 लाख चाहिँ बालेनको फलोवर छ भनेर भने ती 25 लाखले चाहिँ आफ्नो के अरे आफ्नो विचार व्यक्त गर्नु नि, त्यही हो राष्ट्रको विचार, त्यही हो राष्ट्रको नीति, त्यही हो राष्ट्रको चाहना, त्यो चिज घन्काइदिए आऊ न तिमीहरू,
हामीले त कराउँदा कराउँदा घोक्रो सुक्ने सुकिसक्यो, जाने बेला भइसक्यो माथि हेर्नु जति है, त्यो नदेखिकन जान्छ भन्ने पिर लागिसक्यो। तिमीहरूको हातमा यो बन्दुक छ, ट्रिगर दबाऊ, एउटा एसएमएस पठाऊ, ल हेर त। अनि त्यो भयो भनेर भने त्यसले तहल्का मस्तो छ रहेछ कि रहन्छ। बालनको एउटा स्ट्याटसले 1,00,000 बेसी फलोवर चाहिँ ओलीको घट्दो रहेछ। तिमीहरूका लाखौँ स्ट्याटसले यो चिज यिनीहरूको चाहिँ सबै चिज घट्छ, तुजो घट्छ, हिम्मत घट्छ, लाचार भएर घुँडा टेक्न कर लाग्छ। यी भाइ बिनालाई मेरो सल्लाह के हो भने तिमीहरूको हतियारबाट थिचेको चिज यो क्यामेराबाट जुन दिन प्रसारण हुन्छ त्यो दिन परिवर्तन आउँछ। अब म त्यो निष्कर्षमा पुगेको छु, सडक तताउने काम छैन, आफूसँग भएको चिजले तताइदियो। यही यसैले तिमीहरूको दिनचर्या यसैले चलेको छ, यिनै इन्टरनेट र अहिलेको चाहिँ के अरे ग्याजेटहरूले चाहिँ नोकरी गरेको छौ, आफ्नो ज्ञान बढाएको छौ। अहिले त पढाइ पनि त इन्टरनेटबाटै हुन्छ नि त। भनेपछि यो चिज युज गरेर यो जुन सडेको लास बोकेको छ यो 12 बुँदे व्यवस्था, यसलाई गलाइ नै देऊ। त्यो गल्यो भनेर भने टाइम पनि पर्खिनु पर्दैन, त्यो हिटमा आफै जलेर जान्छ। हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।